नमस्कार सबैजनालाई। आज हामी VLSM को एउटा एक्जाम्पल गर्दैछौँ। VLSM भनेको भेरिएबल लेंथ सबनेट मास्क। यो भनेको कुनै पनि एउटा नेटवर्कलाई फरक नम्बर अफ होस्टमा डिभाइड गर्नुलाई VLSM भनिन्छ। यो पनि एउटा सबनेटिङको एउटा पार्ट हो। र हाम्रो अब एक्जाम्पल दिन्छौँ। हाम्रो के छ भन्दा रिक्वायरमेन्ट के छ? हाम्रो रिक्वायरमेन्ट छ 240, 200, 150 र 50 होस छ। सबैभन्दा पहिला हामीले VLSM गर्दाखेरि सबैभन्दा म्याक्सिमम् नम्बर अफ होस्टलाई लियर गर्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिला हामी लियौँ 240 होस्ट। टोटल नम्बर अफ होस्ट भनेको 240 छ अरे। अब यो रिक्वायरमेन्ट फुलफिल गर्नलाई, यो रिक्वायरमेन्ट फुलफिल गर्ने हाम्रो 2 को पावर कति राख्दा चाहिँ हाम्रो यो रिक्वायरमेन्ट फुलफिल गर्छ त नि? 8 राख्दा 2 को पावर 8 - 2 = 256 - 2 भनेको 254 होस्ट। अब यदि हामीले यहाँ 2 को पावर 7 गरे भए के हुन्थ्यो? 2 को पावर 7 - 2 भनेको 128 - 2 हुन्थ्यो, 126 हुन्थ्यो। तर यसले 126 यसलाई फुलफिल गर्छ त? गर्दैन। त्यही भएर हामीले कुन लिनु पऱ्यो? 2 को पावर 8 - 2। ल, हामीले अब के हामीलाई के थाहा भयो? हाम्रो अब टोटल होस् भनेको हाम्रो 2 को पावर 8 रहेछ, अनि भ्यालिड भनेको 2 को पावर 8 - 2। अब हामीले 240 को लागि अब हाम्रो सबनेट मार्क्स के हुन्छ? अब न्यू सबनेट मार्क्स भनेको अब हामी के हेरौँ भन्दाखेरि, अब हाम्रो हामीलाई के थाहा छ भन्दाखेरि टोटल होस्ट भनेको 2 को पावर नम्बर अफ बिट्स। हामीलाई अफ बिट्स कतिवटा के रहेछ थाहा भयो? नम्बर अफ बट्स अफ बिट्स भनेको 8 रहेछ, 1, 2, 3, 4, 5, 6, 7, 8 डट। अब नम्बर अफ अफ बिट्स 8 भनेपछि बाँकी कति रह्यो? 1, 2, 3, 4, 5, 6, 7, 8 यो भनेको 255.255.255.0 भयो। भनेपछि सबमिट मार्क्स कति रहेछ? /24। हामीलाई के थाहा भयो? यो अब यो 200 कतिवटा हाम्रो रिक्वायरमेन्ट थियो? 240 होस्टको लागि हाम्रो सबमिट मार्क्स भनेको /24 छ। अब हामी निकालौँ, अब हामीले सबमिटिङ गरौँ, सबमिटिङ टेबल निकालौँ। त्यसको लागि नेटवर्क आइडी र ब्रोडकास्ट आइडी। हाम्रो नेटवर्क आइडी, पहिलो नेटवर्क आइडी कति हो? 172.168. मैले सुरुमा एउटा क्वेसन दिन बिर्सिएछु। हाम्रो आइपी एड्रेस चाहिँ 170.168.0.0/16 छ। यसलाई चाहिँ हामीले VLSM गर्नुपर्ने। ल, त्यसपछि हाम्रो नेटवर्क आइडी, पहिलो नेटवर्क आइडी भनेको के हुन्छ? 168.0.0 हुन्छ। 0.0 भइसकेपछि, यो 0.0 भइसकेपछि अब हामीलाई के थाहा छ? यसपछिको नेटवर्क आइडी भनेको अब हामीले त्यो चाहिँ हामीले जम्पिङ भ्यालुबाट निकाल्नुपर्छ। जम्पिङ भ्यालु निकाल्नको लागि के गर्ने? जम्पिङ भ्यालु निकाल्नको लागि 256 हाम्रो अब हाम्रो अक्टेट यो कहाँ गर, यो 1 बिट कहाँ गरिनु भएको छ? थर्ड अक्टेट कति छ? 255 छ। भनेपछि कति भयो? 1 रहेछ। थर्ड अक्टेटमा गएर के अरे, जुन अक्टेटमा इन्ड भएको छ नि, हो त्यो अक्टेटमा इन्ड भएको त्यसको डेसिमल भ्यालु चाहिँ कति हो? 255 हो। त्यो 255 र 255 घटाएपछि हामीसँग निक्लिन्छ यो म्याजिक नम्बर अथवा ब्लक साइज भनिन्छ। यसलाई म्याजिक नम्बर निक्लियो। ओ, म्याजिक नम्बरले चाहिँ हामीले के गर्नुपर्छ? यसले यतिले चाहिँ जम्प गर्नुपर्छ, एउटा नेटवर्कबाट अर्को नेटवर्कमा जान जम्प त गर्नुपर्छ। तर कुन अक्टेटमा जम्प गर्ने? फर्स्टमा गर्ने कि सेकेन्डमा गर्ने कि थर्डमा गर्ने कि फोर्थमा गर्ने? हो, त्यो पनि हामीलाई सबमिट मार्क्सले दिन्छ। सबमिट मार्क्सले कसरी दिन्छ भन्दाखेरि, जुन अक्टेटमा गएर यो अनबिट एन्ड भएको छ नि भनेको थर्ड अक्टेटमा, त्यही अक्टेटमा जम्प गर्ने भनेको 172.168.1.0 अब हाम्रो के हुन्छ? 172.168.0.255 अनि 172.168.2.255। अब हाम्रो रिक्वायरमेन्ट कति छ? 240 होस्ट छ पहिलो नेटवर्कलाई। 240 होस्ट भनेको अब जस्तै अब हामीले के थाहा छ, भ्यालिड आइपी भनेको 172.168.0.1 172.168.0.254 हुन्छ। भ्यालिड आइपी यहाँदेखि यहाँसम्म छ भनेपछि हाम्रो यहाँ टोटल कतिवटा आइपी छ? 254 आइपी छ। भनेपछि 240 होस्टलाई यो फर्स्ट नेटवर्क दिँदा हुन्छ नि? यो फर्स्ट नेटवर्क सक्यो होइन। अब हामीलाई के गर्नु छ? अब 240 होस्टको लागि दियो यति, अब यति आइपी रिजर्भ छ, यति आइपी रिजर्भ छ, अब यति आइपी चाहिँ गयो। अब यति आइपी गएपछि अब हाम्रो नेक्स्ट रिक्वायरमेन्ट कति छ? 200 छ। अब 200 होस्टको लागि
200 होस्टको लागि रिक्वायरमेन्ट कति छ 200 होस्ट हाम्रो रिक्वायरमेन्ट. अब यसलाई 2^7 गऱ्यो भने नम्बर अफ होस्टको लागि 2^7 गऱ्यो भने हाम्रो यो भ्यालिड हो. 2^7 गऱ्यो भने नम्बर अफ होस्ट कति हुन्छ 128 हुन्छ. रिक्वायरमेन्ट पुग्छ त पुग्दैन. त्यही भएर हामीले के गर्नुपर्छ फेरि 2^8 लिनुपर्छ. 2^8 लिँदाखेरि अब जस्तै भ्यालिड होस्ट भनेको फेरि 2^8 छ. भ्यालिड होस्ट 2^8 भएपछि ए 2^8 सरी भ्यालिड होस्ट 2^8 -2 लिनुपर्छ फेरि भनेको 254 वटा. 254 वटा माथिको नेटवर्कलाई हामीलाई दिएको यो नेटवर्कलाई सबनेट गर्दाखेरि फेरि आउने सबनेटिङ टेबल त 200 यदि 2^8 भ्यालिड होस्ट चाहियो भने त फेरि आउने सबनेटिङ टेबल यही हो. फेरि जस्तै अब 2^8 भनेको सबनेट मार्क्स भनेको 255.255.0 आउँछ अनि ब्लक साइज 1 आउँछ. हामीलाई दिएको भनेको नेटवर्क आइडी भनेको सुरुमा दिएको भनेको यो छ. यसमा एक साइज जम्प गर्दा यही आउँछ. फेरि सबनेटिङ टेबल यही हुन्छ. त्यही भएर सबमिटिङ टेबल अर्को नबनाइकन यही सबमिटिङ टेबलबाट कसरी गर्न सकिन्छ भन्दाखेरि हाम्रो सुरुको 240 होस्ट चाहिँ यो नेटवर्क आइडी यो नेटवर्क पहिलो नेटवर्कबाट दिइसक्यो. पहिलो नेटवर्क सकिसक्यो. अब हामीले सेकेन्ड नेटवर्कमा नि छ 172.68.1.1 172.168.1.254 छ. यहाँसम्म के छ यो भनेको सेकेन्ड नेटवर्क हो. हो यो सेकेन्ड नेटवर्कबाट चाहिँ सेकेन्ड होस्ट यो सेकेन्ड रिक्वायरमेन्ट कति छ हाम्रो कति होस्टको सेकेन्ड रिक्वायरमेन्ट भनेको 200 होस्टलाई यो पनि 200 होस्टलाई दिने. भनेपछि हाम्रो के काम सकियो यो पहिलो नेटवर्क 200 यो पहिलो नेटवर्क 240 होस्टलाई अनि यो दोस्रो नेटवर्क 200 होस्टलाई अब बाँकी अब कुन यसलाई मेटौँ बिचबिचमा अलिअलि रिफ्रेसमेन्ट पनि हुनुपर्छ कि गीत गाउँदै. ल अब फेरि हामी कन्टिन्यू गरौँ है. अब हाम्रो थर्ड रिक्वायरमेन्ट कति छ हाम्रो थर्ड रिक्वायरमेन्ट कति छ भन्दाखेरि अब हाम्रो थर्ड रिक्वायरमेन्ट छ 150 होस्ट. फेरि 150 होस्टको हेरौँ है त. 150 होस्ट भनेको नम्बर अफ होस्ट निकाल्ने फर्मुला के थियो अरे 2^ नम्बर अफ अफ बिट्स थियो. अब हामीलाई अफ बिट्स थाहा पाउनु पऱ्यो होइन. नम्बर अफ अफ बिट्स कति राख्दाखेरि 150 होस्टको रिक्वायरमेन्ट पुरा गर्छ. 2^7 राख्यो भने कति हुन्छ 128 हुन्छ. फुलफिल हुन्छ हुँदैन. त्यही भएर फेरि 2^8 राख्नु पऱ्यो. 2^8 राख्दा कति हुन्छ 256 हुन्छ. बल्ल फुलफिल गर्छ. 2^8 राखेर गर्दाखेरि फेरि हाम्रो आउने सबमिट मार्क्स 255.255.250 हो. फेरि यही सबमिटिङ टेबल आउँछ. फेरि यही सबमिटिङ टेबल आएपछि के छ हामीलाई के थाहा छ यो पहिलो नेटवर्क र दोस्रो नेटवर्क त रिजर्भ भइसक्यो. यो 240 होस्टलाई दिइसक्यो. यो 200 होस्टलाई दिइसक्यो. अब के गर्ने अब यो 150 होस्ट पनि फेरि यो थर्ड छ नि यो 172.168.2.0.2.1 अलि रफ भएछ मैले मेट्दिएँ है. अलि कस्तो रफ लेख्ने अलिक रफ भएछ. ल 168.2.1 172.168.2.254 हो. यतिसम्म फेरि पनि हाम्रो कति छ होस्टको रिक्वायरमेन्ट. होस्ट रिक्वायरमेन्ट हाम्रो छ 150 होस्ट रिक्वायरमेन्ट भएपछि यो थर्ड नेटवर्कको चाहिँ 150 होस्ट चाहिँ यसले योबाट दिने. यो दिएपछि हाम्रो तिनवटा रिक्वायरमेन्ट पुरा भयो. अब यो हामी एकचोटि यो सबमिटिङ टेबल अहिलेको सबमिटिङ टेबल पुरा गरिदिउँ होला है. अब यसपछि के आउँछ 172.168.3.0 आउँछ. 172.168.4.0 आउँछ होइन. अब त्यसपछि 172.168.2.255 आउँछ. 172.2 होइन यो कति आउँछ 3.255 अनि यो अगाडि बढ्दै जान्छ होइन. अब हाम्रो रिक्वायरमेन्ट कतिको छ हाम्रो रिक्वायरमेन्ट अब छ 50 भ्यालिड होस्ट निकाल्नको लागि 2^ कति हुनुपर्छ. 2^ कति भयो भने 50 भ्यालिड होस्ट हुन्छ. 7 भयो भने कति हुन्छ 128 हुन्छ. 6 भयो भने कति हुन्छ 64 हुन्छ. 6 नै पुरा गर्छ नि गर्छ. त्यही भएर नम्बर अफ भ्यालिड होस्ट भनेको 2^ नम्बर अफ बिट्स -2 भनेको 2^6 -2 भनेपछि नम्बर अफ अफ बिट्स भनेको 6 हो. हाम्रो नयाँ सबनेट मार्क्स के हुन्छ 255.255. पछाडिबाट गर्दा 1, 2, 3, 4, 5, 6, 1, 2 बिचमा अर्को 255 होइन. अब यसलाई चाहिँ 255.255.255.192 यो भनेको 192 हुन्छ. यो भनेको 192 भयो. यो एउटा 1 छ. यो नयाँ सबमिट मार्क्स भयो. यो नयाँ सबमिट मार्क्स भयो कतिको स्ल्यास कतिको स्ल्यास कतिको भयो. यो स्ल्यास कतिको भयो भन्दाखेरि यो 26 भयो. स्ल्यास 26 यति तिनवटा चाहिँ यिनीहरू तिनवटा भनेको जस्तै अब तिनवटा नेटवर्क कसरी दियो यो तिनवटा नेटवर्कको बारेमा लास्टमा डिफाइन गरौँला. पहिला हामी यो फोर्थ नेटवर्कको यो 50 होस्टको रिक्वायरमेन्ट पुरा गरौँ. अब 50 होस्टको रिक्वायरमेन्ट पुरा गर्नलाई हामीलाई स्ल्यास 26 हामीलाई सबमिट मार्क्स थाहा भयो. अब हाम्रो ब्लक साइज
ब्लक साइज निकालौँ, ब्लक साइज निकाल्न के गर्ने 256 माइनस जुन अक्टेटमा गएर वान बिट इन्ड भएको छ नि त्यो अक्टेटको डेसिमल भ्यालुलाई घटाइदिने, 192 घटाउँदा कति आउँछ 64 आउँछ, हाम्रो ब्लक साइज भनेको 64 हो। अब 64 हाम्रो ब्लक साइज भइसकेपछि हामीलाई के थाहा छ, अब हामी सबनेटिङ टेबल गरौँ है त। सबनेटिङ टेबल कसरी गराउने, अब सबनेटिङ टेबल गराउँदाखेरि हाम्रो कतिवटा रिक्वायरमेन्ट फुलफिल भइसक्यो, तिनवटा रिक्वायरमेन्ट, यो तिनवटा नेटवर्क त गइसक्यो नि, हामीसँग तिनवटा नेटवर्क छैन, अब कहाँबाट छ हामीलाई एयर, यहाँबाट छ 172.168.3.0। अब हामीले यहाँबाट गरौँ सबनेटिङ 172.168.3.0 किन यहाँबाट गरेको भने फेरि म बुझाउँछु एकचोटि, यहाँबाट किन गरेको भन्दाखेरि हामीलाई सुरुमा दिएको थियो एउटा नेटवर्क 172.168.0/16 दिएको थियो, यसलाई चाहिँ हामीले भिएलएसएम गर्नुपर्ने 240, 200, 150, 150 होस्टमा, यो तिनवटा चाहिँ एउटै सबनेटिङ टेबलबाट भ्यालिड नम्बर अफ भ्यालिड होस्ट एउटै सबनेटिङ टेबलबाट निकाल्न सकियो, किनकि यिनीहरूको लागि फरक फरक त्यो नम्बर अफ भ्यालिड होस्टले गर्न मिल्थेन, यिनीहरूको रेन्ज एउटै थियो, रेन्ज कतिदेखि कतिसम्म हुन्छ भन्दाखेरि लगभग होइन 2^7 भनेको 2^7 भनेको कति हुन्छ भन्दाखेरि 128 हुन्छ, 2^8 भनेको 256, यदि कुनै पनि नम्बर अफ रिक्वायरमेन्ट चाहिँ 128 होस्टदेखि 256 होस्टसम्म अथवा 2.7-1 2^8 भयो भनेको 126 254 होस्टको रिक्वायरमेन्ट छ भने त्यसको लागि जहिले पनि एउटै सबनेटिङ टेबलले काम गर्छ, अनि अगाडिको पनि त्यस्तै गर्न सकिन्छ। अब हाम्रो थर्ड रिक्वायरमेन्ट त त्यस्तो छैन, हाम्रो थर्ड रिक्वायरमेन्ट त जम्मा 50 होस्ट छ, त्यो भनेको त 126 भन्दा सानो, त्यही भएर त्यसको लागि छुट्टै सबनेटिङ टेबल बनाउनु पऱ्यो। सबनेटिङ टेबल बनाउँदाखेरि कहाँबाट लिने, अब आइपछि तिनवटा रिक्वायरमेन्ट फुलफिल भइसकेको बाहेकको लिने, ट्याक्क फुलफिल यहाँसम्म त सकियो नि, यो तिनवटा रिजर्भ भइसक्यो नि, अब यो बाँकी छ, अब यसलाई सबमिट गर्ने 100, अनि हाम्रो अब जम्पिङ भ्यालु कति छ 172.168। अब हामीले जम्पिङ भ्यालु त थाहा छ, तर जम्प कुनमा गर्ने भनेर मैले अघि पनि भनेको थिएँ, अब फेरि म भन्छु, जम्प कुनमा गर्ने भन्दाखेरि हाम्रो यो नयाँ सबनेट मार्क्स निकालेको छ नि, यो /26 यो /26 लास्ट वान बिट कहाँ एन्ड भएको छ, लास्ट अक्टेटमा वान बिट एन्ड भएपछि जुन अक्टेटमा एन्ड भएको छ नि त्यही अक्टेटमा चेन्ज गरेँ भनेको 3.64 भयो। अब यसलाई फेरि 168.168.3.64/128 भयो होइन। अब यता हामी ब्रोडकास्ट आइडी भनेको कति हुन्छ 172.168.3.63 भयो, 172.168.3.127 भयो। अब यहाँदेखि यहाँसम्मको सबै भ्यालिड आइपियो, यो बिचको यो नेटवर्क आइडी र ब्रोडकास्ट आइडी जस्तो भनेको 3.1-3.1-3.16। अब यहाँसम्म बिचमा भ्यालिड 50 होस् छ त नि, 50 भ्यालिड होस् छ त, यदि हामीले 50 यसरी यसलाई सबमिट नगरिकन /26 नगराइकन अहिलेको माथिकोबाटै यहाँबाटै 3.0-3.25 दिए भए त यहाँ जस्तै 3.0 हाम्रो रिक्वायरमेन्ट जम्मा 50 छ भने 3.250 हुन्थ्यो, बाँकी 3.50-3.255 त सबै वेस्ट हुन्थ्यो नि त, कतिवटा वेस्ट भयो 50 भयो 50 100 भन्छ 150 लगभग 200 भ्यालिड आइपी वेस्ट भयो, हो त्यो भ्यालिड आइपी वेस्ट नहोस् भनेर नै भिएलएसएम इन्ट्रोड्युस गरायो, र भिएलएसएम इन्ट्रोड्युस गरिसकेपछि त्यो नम्बर अफ वेस्टेज आइपी भनेको जतिवटा आइपी वेस्ट हुन्छ नि त्यसको नम्बरलाई घटाउनलाई, जस्तै अब हेरौँ न हामीले यदि पछि अर्को भिएलएसएम गरेर अर्को सबनेटिङ अर्को /26 सबनेटिङ गरेर नम्बर अफ भ्यालिड होस्ट नम्बर अफ वेस्टेज आइपी चाहिँ घट्छ, किनभने 3.1-3.63 जम्मा हामीलाई 50 होस्ट चाहिँ हाम्रो रिक्वायरमेन्ट 50 होस् छ भनेपछि जम्मा 13 आइपी वेस्ट भयो, तर माथिको केसमा चाहिँ हाम्रो 250 आइपी वेस्ट भयो, त्यही भएर चाहिँ भिएलएसएम भनेको के भन्छ आइपीलाई एकदम लजिकल्ली डिराइभ गर्ने रिक्वायरमेन्ट अनुसार नै फरक फरक डिपार्टमेन्टमा, जस्तै एउटा अफिस छ, यो अफिस छ भने यसको डिफ्रेन्ट सेक्सन हुन्छ, यो म्यानेजमेन्ट सेक्सन हुन्छ, यो सेल्स सेक्सन हुन्छ, यो आइटी सेक्सन हुन्छ, जस्तै अब आइटी सेक्सनमा हामीलाई 40 होस् चाहियो अरे, 80 होस् चाहियो अरे, अब यसमा 150 होस् चाहियो अरे, तर 150 होस् चाहियो, यहाँ 80 चाहियो, यहाँ 40 चाहियो, यदि सबनेटिङ गरेर यिनीहरूमा इक्वेली दिन खोज्छु भने त 150 रिक्वायरमेन्ट पुरा गर्दा त यसको रेन्ज धेरै बढ्छ, त्यही भएर यहाँ धेरै वेस्टेज हुन्छ, हो यो वेस्टेजलाई बचाउन एकदम मिनिमम वेस्टेज होस्, एकदम कम वेस्टेज होस् भनेर नै सबनेटिङमा भिएलएसएम इन्ट्रोड्युस गरे हो। थ्याङ्क यू।